Hello, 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 hello. Hello, hello. Hello, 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 hello. Hello, hello, hello. Hello sir, नमस्कार. नमस्कार. ल के मनी खोइ त टाइम भइसकेको छैन खोइ. खोइ सर अरू साथीहरु. ल ठिक है मनी आज लास्ट क्लास गर्यौं के मनी आज के मनी यो असाइनमेन्ट सम्बन्धी कुरा चाहिँ के मनी भन्दिउँ हैन असाइनमेन्ट सम्बन्धी. अब के मनी सियारले फोन गर्थेँ मैले. सियार आछन् है? सियार आ गयो ल. ल आयो के मनी टाइममा आउँदैन तिम्रो 1:35 मा अलिकति चाँडै आउनुपर्छ. ल के मनी यो 1:35 भइसक्यो यस कारण आई विल स्टार्ट क्लास है. One minute रोकौँ आज चाहिँ अलिकति नि यो असाइनमेन्ट बारे डिस्कस गरौँ ल. We discuss about the assignment. What questions are what questions are Now, okay, then I think all of you have noticed about the assessment that will run on the 23rd of Ashar, Wednesday at 10 a.m. to 11 and 15 minutes, 20 minutes for taking photograph of your answer and send to Microsoft Teams in this way. Now, what type of questions are asked? What type of questions are asked in assessment? Altogether, there will be 4 questions, and 1 from physical, 1 from inorganic, 1 environmental chemistry, and next from the organic chemistry. 4 questions. Each question carries 5 marks, and each question has branches or branches or not. For example, in case of environment, you will ask such question like that: given account of achievement and mention the photochemical reaction of chlorofluorocarbon. In this way, such question may be asked 2 or 3 marks. Each question carries 5 marks. हरेक क्वेसनमा 5 मार्क हुन्छ. किनभनेदेखि ब्रान्च पनि सकिन्छ. यस कारण के त्यो असेसमेन्टको जाँच टाइममा यु सुड कम अन टाइम. 10 o'clock मा 10 o'clock भन्दा पहिला चाहिँ यु सुड बी अनलाइन. देन from 10 o'clock then you should write down answer. यस कारण चाहिँ क्वेसन फ्ल्यास भइन्छ. किनभने यो अनलाइनमा टाइम फिक्स हुन्छ 11:20 is the deadline for that. After 11:20 पछि answer चाहिँ आएपछि the answer is not accepted. यस कारण टाइममा आएर असेसमेन्ट दिने. अनि 20 minutes चाहिँ given for you to take photograph and send the answer, the photograph into the PDF file. त्यसको लागि then one thing you write down roll number and your group clearly. यस कारण चाहिँ यो
रोल नम्बर राइट गरेर राख्छ के गर्ने भनेदेखि यो आफ्नो रोल नम्बरलाई बोल्ड लाइन गर्ने ग्रुपलाई गर्ने अनि नेम फर्स्ट राइट डाउन नेम एन्ड रोल नम्बर बोल्ड लाइनमा के भनेदेखि यो चाहिँ यो योर चाहिँ नि योरलाई सिम्पल लेखेर रोल नम्बरलाई बोल्ड गर्ने ताकि त्यो कपीको चाहिँ के भनेदेखि पिडिएफ फाइल हेर्दाखेरि देन वी विल इन्डिकेट डाइरेक्टली त्यस कारण गरेर एकदम चाहिँ रोल नम्बर र नाम चाहिँ क्लियरली लेख्ने अनि के भनेदेखि त्यो टाइममा यु सुड ब्रिङ 2 पेन बल पेन चाहिन्छ जेल पेन पनि हुन्छ के भने डट पेन यो के भने डट पेन के भनेदेखि यो मसी चाहिँ एकदम चुइने भएको के भनेदेखि एकदम बेस्ट क्वालिटीको के डट पेन लिएर जेल पेन नै राम्रो हुन्छ यसका लागि ब्ल्याकले के भनेदेखि फोटोग्राफमा आउँछ र पिडिएफ फाइल पनि राम्रो आउँछ भने लास्टमा के भयो भनेदेखि धेरै मान्छेहरूले के भनेदेखि एकदम चाहिँ डिम लेख्यो डिम लेखेपछि के भनेदेखि हामीलाई के भनेदेखि एन्सर चेक गर्नु गाह्रो हुन्छ यस कारण चाहिँ नि तिमीहरूले के गर्नु पर्यो भनेदेखि एकदम चाहिँ नि यो क्लियरली लेखेर बुझ्ने गरी लेखेर अनि के भने एकदम चाहिँ के भनेदेखि यो ब्ल्याक जेल पेनले लेख्ने काम गरौँ है अनि क्वेसन बारे मैले भनिसकेँ है कारण यो क्वेसन चाहिँ ओन्ली जाने फ्रम environmental chemistry, water portion, air portion, and soil portion, and mainly focus on the water and air. Soil पनि कहिले काहीँ आउँछ है यस कारण चाहिँ and these are the information about assessment. Now next I will again discuss about some questions that have been asked in the previous semester. यस कारण चाहिँ बढी गरौँ screen share गर्ने भएको छ ओके screen okay in 1 minute screen share भयो हैन हेलो screen share भयो Yes, sir. ल म चाहिँ अलिकति फेरि यो चाहिँ यिनीहरूलाई सानो गरी ठुलो गर्ने ल भनौँ ठुलो गरेँ यो क्वेसन चाहिँ अस्ति पनि के भनेको अब के भनेदेखि that was asked in the 2076 है यसका चाहिँ what are lubricating oil then oils means lubricating iron the lubricant in liquid form right then vegetable oil animal oil petroleum oil etc and mention the function of lubricating oil यसका चाहिँ यो 1 mark and 2 mark हुन्छ भने in paint and lubricant then altogether 5 marks paint but 2 mark lubricant but 3 mark sometimes paint but 3 mark lubricant but 2 mark यसका चाहिँ and next is the what are lubricating oil again repeated and write the importance of lubrication in engine the why we have to use lubricating oil in engine lubrication किन चाहिन्छ भन्ने कुरा 1 point always write answer according to answer के भने number if any one number 2 छ अनि के भने importance of lubrication मा in engine मा 1.5 छ यसकारण be careful for that and what are paint then you can define an example दियो right write the characteristic of the good pen that question has been asked many times in the semester requisite or requirement of good pen को लागि requirement के हो एकदम चाहिँ रिपिट भएर हुन्छ यो है अनि के भने what is inorganic polymer भने के हो then you can define an example and when you define then you should write down example given should make clear your statement यसका चाहिँ हरेक कुरामा एक्जाम्पल दिएर के भने हाल्दाखेरि एकदम क्लियर हुन्छ अनि give an account of preparation and uses of sarcophagus glasses and also the mention of uses in inorganic polymer then most important sarcophagus glasses silicons then polythiazole that have been asked so many times त्यही क्वेसन चाहिँ यो sarcophagus glass पनि रिपिट भएर हुन्छ अनि सिलिकन भर्या हुन्छ अनि के भनेदेखि यो चाहिँ पोलिमेरिक सल्फर नाइट्राइड को अर्को नाम हो पोलिथाइजल के भने लामो नाम लेख्दैन तर सिम्पल नाम लेख्ने यसका चाहिँ पोलिथाइजल चाहिँ इन मेनी क्वेसन आई हैव सीन
in many questions mathematics, polymeric sulfur nitride lie then called polymeric pulchowk, right? What are inorganic polymer? You define inorganic polymers and examples, then give an account of carbonate glass and pulchowk. Then 2 marks in carbonate glass and pulchowk. Write down preparation and uses in this case, uses of carbonate glass and pulchowk. अब हामी जाउँ जाने इन्भाइरोमेन्ट केमिस्ट्रीमा जाउँ अब के भने इन्भाइरोमेन्ट केमिस्ट्रीमा मेन कुरा most questions are asked from the air portion and water portion, and sometimes there may be soil portion. The question was asked in the 2075, what are the main gases responsible for causing greenhouse effect and how are they released in the atmosphere? Give an account to control the release of these gases. यसलाई कसरी गर्ने आन्सर? यसलाई किन एकदम कन्फ्युज छ के भनेदेखि ग्यासको नाम मेन ग्यासको नाम भन्दाखेरि के भन्ने होला? विशाल मरा, if you are asked such question, then how do you answer? What are the main gases responsible for causing greenhouse effect and how are they released into atmosphere, and give an account to control the release of these gases? Then how do you answer? Vishal Mara? Yeah, quick there. Hello. Yes, sir. Vanda, how do you answer? Anyone, Satya? Hello. Carbon dioxide, nitrogen oxide, NOx gas, SO2 gas, sulfur dioxide. Carbon dioxide, methane हो. यसका अन्त यो नाइट्रस अक्साइड र हालो कार्बन चाहिँ एकदम स्मल अमाउन्ट भएको पनि त्यसलाई नलेखेको हुन्छ. मेन चाहिँ नि मिथेन र कार्बन डाइअक्साइड. मेन चाहिँ नि 74% चाहिँ के भनेदेखि यसरी यहाँ छ. यो लेखेरलाई यसरी लेखेर हैन मेन ग्यास यो हो अनि हाउ दे आर रिलिज ओन्ली चाहिँ नि राइट डाउन कार्बन डाइअक्साइड एन्ड मिथेन लेखे पनि हुन्छ. यसका अन्त यो 8% 1% के भने हाउ रिलिज एन्ड कन्ट्रोल भन्ने कुरा चाहिँ नि लेख्न आवश्यक छैन. मेन त कार्बन डाइअक्साइड भयो, मिथेन त थाहै छ हाउ दे आर रिलिज एन्ड हाउ डु कन्ट्रोल द्याट भन्ने कुरा हैन. अब अर्को चाहिँ के भनेदेखि कहिले यस्तो क्वेसन आएपछि त्यसपछि अब एन्ड फाइन्ड आउट द मेजर वाटर पोल्युटेन्ट्स एन्ड देयर एडभर्स इफेक्ट एन्ड कन्ट्रोलिङ मेजर. यसलाई फाइन्ड आउट गर्ने कसरी? What are the major water pollutants and their adverse effect and controlling measure? के भनेदेखि how they are control भन्ने कुरा त अब थाहै छ तिमीलाई हैन. पॉइन्ट आउट मा 1 नम्बर छ, इफेक्ट मा 2 नम्बर छ, कन्ट्रोल मेजरमा 2 नम्बर छ. एकदम सर्ट फर्ममा तिमीले लेख्नु पर्यो. यसका लामो त नि अब कन्ट्रोलिङ मेजरलाई के गर्ने र के भनेदेखि त्यो अब के भन्यो वाटर पोल्युटेन्ट्सलाई कन्ट्रोल गर्ने कसरी भन्ने कुरामा यो स्लाइडमा सबै छ हैन. यसका एडभर्स इफेक्ट पनि छ. सपोज चाहिँ नि अब अर्गानिक पोल्युटेन्ट्स भने के हुन्छ इफेक्ट त्यो लेख्नु पर्यो. इनअर्गानिक पोल्युटेन्ट्स दे आर रिलिज फ्रम द इन्डस्ट्रियल इफ्लुएन्ट एन्ड पेट्रोलियम के भने आयल पनि हो. अनि के भने फंगिसाइड, इंसेक्टिसाइड that are used in agricultural practice and that may contain virus or bacteria or the wasted materials contain microorganism. And next is what will be the effect of increasing concentration of the carbon dioxide on atmosphere. Then when CO2 gas is increased in atmosphere, what happened? To find 5 marks. What will be the effect of increasing concentration of carbon dioxide on atmosphere? के होला विशाल मोहरा? To find 5 marks. Hello. Yes, sir. How do you present your answer? कसरी यसलाई गर्ने हो? What will be the effect of increasing concentration of carbon dioxide on atmosphere ma? That will cause global warming. हैन?
and write down the effect of global warming, greenhouse effect. Global warming. You can write down the effect of global warming. Carbon dioxide more when that will cause global warming due to trapping of carbon dioxide in the lower atmosphere. 2.5 मा इफेक्टहरुको चाहिँ नि फर्स्ट टाइम भन्नु पर्यो के इफेक्ट हुन्छ भन्नु पर्यो अनि ग्लोबल वार्मिङ को डिफाइन गर्नु पर्यो त्यसपछि राइट डाउन द इफेक्ट अफ ग्लोबल वार्मिङ. The next is describe the role of CFC in the depletion of ozone layer with photochemical reactions. Look, what is the role of CFC? How CFC used as coolant are responsible for thinning ozone layer, and write down the chemical reaction, and in which you have to write down the decomposition of the CFC in presence of UV light. Right? So 5 reaction लेख्नु पर्यो. त्यसपछि अर्को next question चाहिँ what do you mean by water pollution, and mention its sources and control measure. यसका वाटरमा यस्तै harmful effect, metabolic pollutants, and control measure and sources. The year मा चाहिँ acid rain देखि लिएर के भन्छ यो particulate matter देखि के भन्छ particulate matter पनि आउन सक्छ. त्यसकारण particulate matter को adverse effect के हो अनि के भन्छ PM2 अनि particulate matters how they are classified into different type on the basis of size, हैन, large particle, ultra fine particle, small particle, coarse particle छ, small particle छ, ultra fine particle छ. यसका अन्तर डिफरेन्ट. अनि 2.5 यो 2.5 PM भनेको के हो? The particulate matter having size lower than 2.5 micrometer. यसका त्यो पनि के भन्छ आजकल के भन्छ त्यो 2.5 PM particulate matter are more and more in काठमाडौँ भ्याली छ नि. अहिले लकडाउन भएको के एकदम कम छ, तर पहिला एकदम चाहिँ यो एसियनमा चाहिँ एकदम चाहिँ मोर चाहिँ नि यो पोर्टियर सिटी काठमाडौँ हो. के भनेदेखि यो के भनेदेखि यो पोर्टियर सिटी मध्येमा मोर काठमाडौँ पनि हो. यस कारण पार्टिकुलर म्याटर पनि पढ्ने गरेर तिमीले पार्टिकुलर म्याटर भने के हो, देन हाउ दे आर क्लासिफाइड अन बेसिस अफ साइज एन्ड यसको मेन इफेक्ट के हो, देन कार्बन पार्टिकल एन्ड ब्ल्याक कार्बन, देन एस पार्टिकल, डस्ट पार्टिकल, पोलन ग्रेन्स, all are particular matters इफेक्ट हाउ दे आर रिलिज हैन भन्ने कुरा चाहिँ मैले त्यो सिकाएको थिएँ. त्यसपछि आएर यहाँ चाहिँ अब यो क्वेसन अचुक छैन यो के भएको छ क्या अब के भने व्हाट डु यु मिन बाई क्लोरोफ्लोरोकार्बन भनेको के हो, एन्ड मेन्सन देयर फोटोलाइटिक रिएक्सन इन द अप्पर एटमोस्फियर, देन हाउ दे आर डिकम्पोज in presence of UV light, and how the product is responsible for thinning the ozone layer. Again, why are the oxide of sulfur and ozone as air pollutants? किन भनेको SO2 gas, nitrogen dioxide, nitric oxide, and why they are water pollutants? Then you are write down the effect of these pollutants in air. Effect गर्ने भएकोले living things, non-living things, the plant like living things the environment my effect गर्ने भएकोले that has air pollutants, and these oxides are not required in air for breathing purpose, and they are released into atmosphere by anthropogenic and non-anthropogenic way. Anthropogenic, so non-anthropogenic human activities, so natural they are released in the atmosphere. What are the major water pollutants and their major water pollutants and their harmful effect? Mention the possible remedy to control water pollution with 2 marks. I can write down in short form. Wastewater treatment that involves 3 steps. Primary treatment में क्या होता एकदम short मा, secondary में क्या होता short मा, और tertiary में क्या होता short मा चाहिए. अनि आगे मन हिन और कुछ नहीं जब हिन यो गवर्नमेंट के रूल हो बारे पनि अलिकति लेखौं 2 मार्क्स मा. यसका आन्सर एकदम चाहिँ to the point. And what is mean by depletion of ozone layer? Then how you define depletion of ozone layer? भने के हो भन्ने कुरा चाहिँ स्लाइडमा छ.
mention it causes, how it is causes, how ozone layer depleted, and after depletion, then what happens to human life and plant life, होइन? Human being like के गर्छ, plant like के गर्छ, ozone layer चाहिँ नि छिमेपछि त्यो चाहिँ नि conspicuous effect, and explain the sources of water pollution. Source के हो? ब्याकमा आएको थियो 2007-2 मा है, 2 मार्क्समा. अनि what are the effects of soil pollution on an agriculture and living beings, right? Any to control of soil pollution, only 2 point मात्र लेख्ने, यसमा 1 number छ. Effect agriculture मा र living beings मा effect चाहिँ 2 marks मा छ. त्यसपछि how are your pollutants classified? Then how do you classify your pollutant? On different type, on the basis of the state of matter, on the basis of the origin, then your pollutants have been classified on the basis of state of matter, gaseous and solid pollutants. On the basis of origin, primary pollutant and secondary pollutant, in this way. And step 4, common your pollutants too. Common your pollutants, example, with a particulate matter ball, on your given gaseous matter, carbon dioxide, sulfur dioxide, nitrogen dioxide, etc., and their sources and effect on human and environment. Account of acid rain, given account mean, then about acid rain, what you know, you have to write down. It's no limit to write. First define, then how it is caused and harmful effects. 1 marks for ekdam short form लेख्ने. And what are the sources of carbon monoxide and यसको to gas in air? कसरी आउँछ carbon dioxide, carbon monoxide, and how यसको gas released in air, how they are controlled गर्ने कसरी. फेरि आयो, what is the ozone depletion? What do you mean by ozone depletion? Explain its causes. यसको cause के हो, कसरी cause हुन्छ? Mention the major pollutants of water. That has been asked so many times. What are the major pollutants of water? What are the major water pollutants? Again, so many times repeated, and their harmful effect. Mention the possible measure to control water pollution. From water, such question may be asked. And one thing, and what do you mean by non-point source pollution and point source pollution? Non-point source pollution and point source pollution. That may be surface water pollution has been quoted by 2 ways: non-point source and point source pollution. Slide my here. Write down the sources and defect of sulfur dioxide. Effect of sulfur dioxide, defect. Sulfur oxide, mainly you focus on the SO2 gas. SO3 त के भने SO2 बाट बन्ने हो. यसका कारण यो source मा 3 marks भयो. Anthropogenic source and non-anthropogenic source, effect ma 2 marks for. Explain the causes and effect of ozone layer depletion. Causes, how ozone layer depletion cause and effect. यसमा चाहिँ नि 2 marks छ. यसका causes and effect मा 2 marks छ. यो A र B छ है. अनि short notes छ. Short notes are if you have option, then don't attempt. Then in short notes, no limit to answer. If no option, you have to do. If option is there, then just skip this one. Global warming, acid rain, first define, then cause, then effect. Every question has in short notes, then it carries 2.5 marks. 2.5 marks. And what is soil pollution? Point out major soil pollutants and their effect and possible remedies. And explain the mechanism of ozone layer depletion. Then how ozone layers are depleted by means of chlorofluorocarbon, how chlorofluorocarbons are decomposed in presence of UV light, write down chemical reaction, and how the product form deplete the ozone layer, and write down chlorofluorocarbon and NO gas released from supersonic jets. And next, write is preventive measure, how we can control the thinning of ozone layer, and secondary pollution effect
in troposphere. Then ozone layer is not required in troposphere, lower atmosphere, or that means or atmosphere. Then how it is formed and how it affect on human being and materials. Ozone layer in lower atmosphere is called bad ozone. In lower atmosphere, we don't need ozone, but it is formed in the lower atmosphere by decomposition of nitrogen dioxide in place of UV light. Then its effect has been written in this way: cell breakdown tissue, and it also damages materials like nylon, rubber, and certain fabric. And long time exposure may result in permanent damage of lung. यसले के भन्ने सबै कुरा चाहिँ यो अनि if you are asked differentiate between bad ozone and good ozone, then how do you differentiate between bad and good ozone? Then sometimes it may be asked, what do you mean by good ozone and what do you mean by bad ozone? And which one is important? Which one is useful? Always, if you are asked differentiate, right? In column, one part. In next column, one part, right? Right? As in the difference between the SN1, SN2 reaction. In same way, good and bad ozone, if you are asked differentiate, right? By making column. Column, when you make, then the more information will be received from the column. It's kind of bad ozone always write in column, right? 2 or 3 points about that. Bad ozone counts, good ozone counts, bad ozone लेके गर्छ, good लेके गर्छ, सबै कुरा लेखेपछि that's all about that. यस कारण सबै कुरा अनि मैले भन्छ कि then one is, then what do you mean by acid rain? Such question may be, and how it is caused and its consequences may be asked. And what do you mean by particulate matter? How they are released in the atmosphere, and give the example of particulate matters. Any question, sir? You have any question about that in assessment? No, sir. No, I think question को answer गर्दाखेरि एकदम clearly अनि के भने जाँचमा चाहिँ यो assessment examination मा यो हतार गरी लेख्ने होइन है, एकदम चाहिँ फर्स्ट पेजमा फर्स्ट पेज सेकेन्ड पेजमा राम्रोसँग लेखेको हुन्छ, त्यसपछि पछि टाइम पेयर भन्ने अलिकति फास्ट गरेर पनि हुन्छ। कारण फर्स्ट पेज नै यो अक्षर बुझ्ने गरी लेखेर भनेदेखि एकदम गाह्रो हुन्छ चेक गर्न। यस कारण चाहिँ यो फर्स्ट पेजमै चाहिँ अक्षरलाई क्लियर गरी मैले फेरि भन्छु एकपल्ट, यो जेल पेनले लेख्दाखेरि एकदम क्लियर देखिन्छ, त्यो पनि ब्ल्याक पेन। के भने यो के भने एक्जाममा ब्लू पेन हुन्छ, ब्ल्याक पेन हुन्छ। के भने अहिले के भने यो फोटो लिने भएकोले ब्ल्याक पेन सबैले ब्ल्याक पेन युज गरौँ। के भनेदेखि ब्ल्याक पेनको फोटो राम्रो आउँछ, त्यस कारण ब्ल्याक पेनको फोटो राम्रो आएपछि के भनेदेखि देन यो पिडिएफ फाइलमा कन्भर्ट गर्दाखेरि पनि राम्रो देखिने भएकोले all should use ब्ल्याक जेल पेन राम्रो। यस कारण चाहिँ डट पेन पनि हुन्छ तर राम्रो खालको त्यो के भनेदेखि एकदम चाहिँ फेरि आउने फेरि डिम हुने डट पेन आजकल चाहिँ त्यो आएछ। के भनेदेखि यस कारण चाहिँ एकदम क्लियरली लेखेर के भने मेन कुरा चाहिँ यो अनलाइन एक्जामिनेसनमा चाहिँ एक्जाममा यो भने एन्सरको चाहिँ नि पिडिएफ फाइल पठाउँदाखेरि क्लियर हुनु पर्यो। यस कारण क्लियर त्यो बेला भइन्छ। अनि के भने राइट इन लाइन पेपर, वान लाइन पेपरमा लेख्ने, वान लाइन पेपरमा के भने एकदम चाहिँ सिक्वेन्स मिल्ने काम हुन्छ। यस कारण चाहिँ त्यो लेखेर फोटो के भनेदेखि यो फोटो लिएर त्यो फोटोलाई पिडिएफमा चेक गर्नलाई 20 मिनट्स यु आर गिभन। यस कारण 11:20 मा टाइम सकिन्छ। यस कारण चाहिँ त्यो टाइम बढ्नै हो। के भने यस कारण 15 मिनट भन्दा पहिला सकिन्छ। के भने फोटो लिएर यो पिडिएफमा चेक गर्ने। के भने आजकल मोबाइलमा के भने यो सफ्टवेयर हालिसक्यो होइन, त्यो सफ्टवेयर तुरुन्तै चेन्ज गर्छ। के भने तुरुन्तै चेन्ज गरेर अनि सेन्ड गर्न पनि मिल्छ। त्यस कारणले गर्दाखेरि एकदम हतार एकदम नआतिकन एन्सर लेखेर सेन्ड गर्ने काम छ। ल अब के भने
one question I will ask you है विशाल महरा ल है ready for that? You are ready? विशाल महरा छैन हेलो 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 माइक बिग्रियो अरे सर उनको अनि अरू कोही छ यहाँ हेर्नु यहाँ टास्क बारमा हेरेपछि माइक बिग्रेछ किनभने माइक बिग्रेछ भन्छ कहिले के बिग्रेछ भन्छ ल है म यहाँ नाम हेर्छु कि सोच्छु किनभने अलिकति क्वेसन सोध्नु पर्यो विशाल घिमिरे है then I want to ask one question for you. For example, if you are asked to write down what do you mean by ozone layer depletion and mention its consequences, then how do you present your answer? 1 and 2 marks. Ozone layer depletion 1 mark and its consequences, then how do you present your answer? Can answer भन्ने होइन मलाई कसरी एन्सर दिनु पर्यो ल किनभने एन्सर के भने खरर के भने डिफाइन नगर तिमीले कुन तरिकाले के गर्ने यो लेख्ने हो के होला भन्छ अब सर फर्स्टमा चाहिँ ओजोन लेयर कसरी फर्म हुन्छ देखाउने अनि त्यो पछि CFCl3 हरूलाई ब्रेक डाउन गरेर देखाउने रिएक्सन लेखिने अनि यसरी है 1 मार्क छ 1 मार्क है 1 मार्क छ व्हाट डु यु मीन बाइ ओजोन लेयर डिप्रेसन है 1 मार्क भएकोले के भने अलिकति के भने सबै देखाउन थाल्यो भने टाइम पुग्दैन तिमीले अनि के भने 2 मार्क्समा छ राइट डाउन इज कन्सिक्वेन्सेस यसकारण 1 मार्कमा भएको के भने फर्स्ट एन्ड यु डिफाइन द ओजोन लेयर डिप्रेसन व्हाट इज दैट डिफाइन गर कसले गर्छ त्यसले 1 मार्कमा केमिकल रिएक्सन सबै लेख्नु पर्दैन तिमीले थाहा पाएर है 1 मार्क्समा सबै केमिकल लेखेमा रिएक्सन लेख्यो भने टाइम पुग्दैन अनि कन्सिक्वेन्समा राइट डाउन द देन डिफरेन्ट पोइन्ट यसकारण 1 मार्क छ भने तिमीले रिएक्सन 1 पेज लेखे पनि 1 मार्क हुन्छ है हाफ पेज यसकारण 1 मार्कमा नम्बर हेरेर है आफूलाई आयो भन्नेमा एकदम लामो लेख्ने होइन यसकारण नम्बर त्यही कारणले पुग्दैन नम्बर यसकारण 1 मार्कमा त्यो आधा पेज भन्दा बढी चाहिँ लेख्नै हुन्न थाहा भयो त्यो 5-6 लाइन 7-8 लाइन लेखेर पहिला डिफाइन गर्नु पर्यो त्यसपछि त्यो कसले गर्छ त्यो नाम भनेपछि पुगिहाल्छ भने त्यो केमिकल रिएक्सन सबै लेखेर त्यो भन्न थाल्यो भनेदेखि त के भनेदेखि देन यु आर आस्क्ड टु राइट डाउन व्हाट डु यु मिन बाइ ओजोन लेयर डिप्रेसन कसले गर्छ के गरेर गर्छ भन्ने कुरा है यस कारण एन्सर लेख्नु पनि जानुपर्छ अब त्यसपछि चाहिँ नि अन्जु थापालिया ल अन्जु थापालिया Yes, sir. ल I ask one for you hey from other person and what do you mean by non-point source person non-point source person non-point source person non-point and point source person भन्छ नि के भन्नु भएको non-point source person र point source person भन्छन् के भने surface pressure person may be occurred by 2 ways point source person and non-point source person भन्छ हैन कुनको र वाटरको हो स्लाइड हेर्न surface water person may be occurred by 2 ways non-point source र point source person गाह्रो है के भने यो आउने फर्स्ट टाइम define these 2 terms and write the examples 1 mark मा हो यसका कारण त्यो चाहिँ स्लाइडमा हेर सरफेस वाटर पोल्युसनमा छ नन पोइन्ट सोर्स पोल्युसन र यो प्राय मान्छेले के भने थाहा हुन्न यसका कारण आई आस्क यु नन पोइन्ट सोर्स पोल्युसन र पोइन्ट सोर्स पोल्युसन है ओके सर है यसका कारण यो चाहिँ यो आ भनेदेखि सरले सिकाएर भन्छ है सरले सिकाएन कसरी कुन टाइम सिकाएको सरफेस वाटर पोर्सनमा हेर देन यु क्यान फाइन्ड नाउ असीम पौडेल आर यु डियर
असीम पौडेल छ असीम पौडेल असीम आकृति पाण्डेको आकृति पाण्डे आकृति छैन हजुर सर ल के भने one question for you है यसका लागि यो प्र्याक्टिस गर्ने तिमीले एन्सर भन्ने होइन कसरी दिनु पर्ला यो एन्सर के भनेदेखि जाँच परे सबैले पढेको हुन्न यसका लागि कुन तरिकाले कसरी एन्सर दिनु भन्ने कुरा चाहिँ देन आई आस्क यु and give an account of acid rain then 3 marks then how do you present your answer कसरी लेख्ने भन्नु मलाई एसिड रेन बारे अकाउन्ट भनेको भनेदेखि एसिड रेन बारे लेख भन्दाखेरि कसरी भन्यो ल पहिला त सर अब एसिड रेन भनेको के हो भन्ने हल्का डेफिनेसन दिउँ अनि 3 मार्क्स छ यसकान बी केयरफुल है हजुर डेफिनेसन दिइसकेपछि चाहिँ अब एसिड रेन गराउने खालको ग्यासेसहरू के हो अनि त्यसपछि त्यसको रियाक्सनहरू दिने त्यसपछि चाहिँ त्यसले के इफेक्ट गर्छ भनेर त्यो गर्ने अनि प्रिभेन्टिभ मेजर्सहरू अब कस्तो कस्तो ग्यासहरू यु डिड वेल है यसका लागि आकृति यसका लागि यो एन्सर के भने पहिला डिफाइन गर्नु पर्यो अनि कुन कुन ग्यासले गर्नु पर्यो जे भन्यो द्याट्स वेल डन र त्यसपछि नेक्स्ट क्वेसन चाहिँ विशाल बिमाली आर यु हियर Yes, sir. Now, what do you mean by particulate matter? 1 mark. And write down its adverse effect. Sir, very important one the question. What do you mean by particulate matter? Particulate matter. And mention the adverse effect of particulate matter. 1 mark. Particulate matter ma. 2 marks. The effect of particulate matter. Particulate and particulate matter also called particulate or particulate matter. Two ways don't get confused. Particulate matter भन्ने के हो? Particulate के हो? Particulate matter. Answer भन्ने होइन मलाई how do you present your answer? Sir, सुरुमा त्यसको डेफिनेसन लेख्छु पार्टिकुलर म्याटरको अनि एक्जाम्पल दिनु अनि त्यसपछि एक्जाम्पल दियो के अनि सोर्सहरुको बारेमा कुरा गर्यो त्यो 1 मार्क्सको लागि भयो अनि एडभर्स इफेक्टमा यो सोर्स बारे किन भन्नु पर्यो इफेक्ट चाहिँ इफेक्ट भन्यो मैले इफेक्ट सोर्स बारे भन्नु अलि भन्दियो अनि इफेक्ट गुड यसको लागि मेन कुरा हाम्रो त नि ह्युमन बीइङमा त नि यो 2.5 pm पार्टिकुलर धेरै असर गर्छ त्यो सास पनि गाह्रो हुन्छ भन्ने लेख्नु पर्यो अनि के भने यो बिल्डिङहरुको डस्ट एप्रेन्स हुन्छ कार्बनले गर्दाखेरि हैन त्यो सबै लेख्नु पर्यो यसका मेन कुरा भनेको पनि अहिले पढेको छैन भाइहरुले यसका लागि पढेपछि चाहिँ मेन कुरा यो क्वेशन आयो भनेदेखि मैले यसरी आन्सर दिन्छु भन्ने कुरा प्लान त गर्नु पर्यो नि हैन हो के न यस सर ल म एकछिन हाजिर ल्याउ अनि फेरि एकपल्ट जाउँ है फेरि हाजिर चाहिँ पछि लिएपछि के भनेदेखि आई फरगेट टु टेक अटेन्डेन्स यसका हाजिर लिनुपर्छ हाजिर ल के हाजिर लेख ल एक है only environment chemistry only water air soil असीम दवारी त्यहाँ छ असीम दवारी छैन असीम दवारी not there असीम दवारी आकृति पाण्डे भनेको आकृति पाण्डे त्यहाँ छ हजुर सर हजुर अघि भनेको नि सर I will ask you one question for you then you answer then how do you answer not answer I don't need answer अहिले के भन्ने त्यो तिमीले के पढ्न पाइछ होला यसका पनि कसरी भन्ने ल आयो
One question is more. And why carbon dioxide is called air pollutants? Number one question. Number second is, and write down the consequences of the global warming. Carbon dioxide, why called what the air pollutants? Then write down the consequences of the global warming. Then if you are asked how to present your answer. Marks question, sir? 1 mark only. Carbon dioxide किन air pollutants भयो, त्यसपछि 2 marks मा the effect of global warming. अब कार्बन डाइअक्साइड किन भयो भन्ने चाहिँ त्यही अब त्यसले एउटा ग्रीन हाउस ग्यास नै हो अनि त्यसपछि त्यसले चाहिँ ग्लोबल वार्मिङ गर्छ अनि अर्को कुरा चाहिँ यो एसिड रेन्जहरू पनि गराउँछ भनेर कार्बन डाइअक्साइड नराम्रो भयो के गर कार्बन डाइअक्साइड हार्मफुल भयो भन्ने भयो त्यो फर्स्ट पार्टको चाहिँ सर अनि एउटा कुरा के भन्ने कार्बन डाइअक्साइड इज निडेड or atmosphere to make green whole world but in not large amount ma harmful very small amount ma ke bhanne that is needed in our atmosphere हैन त्यो पनि त्यो point पनि लेखौँ है यसको आन्दन तर के भने in large amount is harmful it's called अब के भन्ने मलाई देखे मैले 250 ppm हैन सेफ लिमिट भयो त्यो भन्दा हाई भएपछि त्यो पनि लेखिहाल्नु यसको कारण त्यो पनि राइट डाउन द इफेक्ट अफ द ग्लोबल वार्मिङ यसको कारण मेन कुरा चाहिँ नि नम्बर अनुसार यु राइट योर एन्सर यसको कारण पनि मैले फेरि पनि भन्छु एकदम राइट क्लियरली एन्ड राइट स्मुथली एन्ड यु टेक फोटो एन्ड सेन्ड इन टाइम अरू चाहिँ केही क्वेसन छ कि भने आई थिङ्क this topic is very interesting one. Then you can write down all eskan yo non point source person र point source person चाहिँ भन्ने अलिकति के भन्ने त्यो के भन्ने मान्छेले पढ्दैन त्यो यसका नि के भन्ने surface of the person is done by two ways non point source र point source के भन्ने अहिले हेरिहाल के स्लाइड के भन्ने यो स्लाइडमा है र अब लास्ट क्वेसन चाहिँ कसलाई सोध्ने म त यहाँ खोजेछु आन्सर लास्ट क्वेसन चाहिँ नि ल ठिकै छ एन्जेला अडकारी Yes, sir. Are you there? Yes, sir. Now, one question for you. Okay, sir. And why carbon monoxide is called water pollutant? And mention its adverse effect on living things. Look, carbon monoxide, why called air pollutant? And mention its adverse effect on human being and plant. Number 1 mark or 2 marks. Look. Angela? Yes, sir. ल के भन्दिन देन कसरी गर्ने आन्सर ठ्याक्क के भन्दिन कसरी लेख्ने हो मलाई भन्ने आन्सर होइन Adverse effect केमा भन्नुभयो रे सर कार्बन मोनोक्साइडलाई किन भनेको कार्बन मोनोक्साइड इज व्हाई कल एयर पोल्युटेन्ट्स एन्ड कार्बन मोनोक्साइड चाहिन्छ हामीलाई चाहिन्छ नै सर हो चाहिँदैन भन्नुपर्छ यसकारण चाहिँदैन यसकारण यसले एकदम हार्मफुल इफेक्ट गर्छ के हो अनि लेखिहाल्नु हैन यो कारणले गर्दाखेरि वी डोन्ट नीड कार्बन डाइअक्साइड इफ प्रेजेन्ट दैट विल कज हार्मफुल इफेक्ट भन्ने इफेक्ट सरल लेख्नु पर्यो त्यसपछि आएर यसको चाहिँ मेन इफेक्ट चाहिँ नि 1 मार्क र 2 मार्क एकदम चाहिँ टु द पोइन्टमा जाने है पोइन्टमा एन्ड द्याट्स अल फर टुडे देन आई विश यु अल द बेस्ट for the assessment. Then if you have any question, then your CR will contact me. Then I will be available in same time, same day, if any problem. Okay?
अरु के छ भन्नु पर्नु नो सर यसकारण यही त हाम्रो लास्ट क्वेसन हो लास्ट क्लास हो यसकारण हामीले क्वेसन चाहिँ यो चाहिँ टाइममा के भने अलिकति चाँडै क्वेसनमा कारण के भने थर्ड लेयर आउँछ भन्छ यसकारण डेल्टा पोची भाइरस आउँछ भन्छ यसकारण त्यो एकदम डेन्जरस छ यसकारण चाहिँ हामी मध्येमा कोही कसैले भयो भनेदेखि क्लास मिस हुन्छ यसकारण कसैले कोही नहोस् भन्नको लागि भनेदेखि आई कम्प्लिट माई कोर्स इन टाइम यसकारण एसेसमेन्ट हुनुभन्दा पहिले नै मैले कोर्स कम्प्लिट गरेँ आई एम भेरी ह्याप्पी फर द्याट अनि के भनेदेखि फर एसेसमेन्टको लागि कोही पनि विद्यार्थीलाई के भने बिरामी नहोस् भनेदेखि देन अल अफ यु सेफ फ्रम कोरोना भाइरस ओके नाउ लास्ट आई विश यु अल द बेस्ट सर हजुरले यो आजको क्वेसनहरू चाहिँ यसो यो लोड गरिदिनु है फाइलमा ल हुन्छ के भने म त यो 1 घण्टा पछि चाहिँ नि म चाहिँ नि यो फाइलमा हालिदिन्छु अनि एसेसमेन्ट के भने यो एसेसमेन्ट क्वेसन चाहिँ के भने त्यो चाहिँ के भने सिम्पलै हो 5 मार्कमा आउँछ नि 5 मार्कमा वाटर र इयर के भने जे भए पनि 2% चाहिँ वाटर इयर वाटर सोइल अर योर वाटर ओन्ली 5 मार्कमा 1 5मा 2 मार्कको हुन्छ 1 मा 3 मार्क हुन्छ के भने 2 र 3 5 मार्क्स अनि के भने मेन कुरा है इन द मर्निङ रिड इन द इभिनिङ राइट यसका लागि हामीले अक्षर पढ्दाखेरि पनि के भनेदेखि बिहान एकदम फ्रेस हुन्छ दिमाग पढ्ने सम्झिन्छ है अनि राति चाहिँ लेख्ने काम गरौँ यसका रिड एन्ड राइट के भने लेखेर पढ्दाखेरि एकदम चाहिँ थाहा हुन्छ कसरी लेख्ने के भने अब खालि मान्छेले पढिरहेछ भने अनि जाँचमा हात चलेन त्यस कारण रिड एन्ड राइट डेली एन्ड गेट अफ अल इन द मर्निङ एन्ड स्टार्ट रिडिङ है यस कारण चाहिँ के भने सबैलाई मेरो तर्फबाट बेस्ट अफ लक छ हामीलाई solid mark and the good mark हामीलाई वाटर र एयर को मात्रै हो सर इन्भाइरोमेन्टबाट असेसमेन्ट तिनटै छ तर के भने इम्पोर्टेन्ट चाहिँ नि वाटर एयर हो सोइल चाहिँ के भने सोइल चाहिँ यो सेमेस्टर एक्जामै एकदम कम क्वेसन आउने भएको के भने तर के सबै पढ्ने भनेदेखि वाटर एयर सोइल यो पेन पर्दैन लुब्रिकेन्ट पर्दैन यसकारण चाहिँ मेन चाहिँ नि वाटर एयर सोइल त्यो मध्येमा पनि एयर एन्ड वाटर चाहिँ नि एकदम इम्पोर्टेन्ट छ सोइल चाहिँ अलिअलि के भने सोइलमा चाहिँ कम कोर्स पनि छ यसकारण सबैले राम्रोसँग लेखौँ पढ्ने काम गरौँ मैले भनिहालेँ मर्निङ टाइममा पढ्ने गर है राति पढ्ने पनि लेख्ने पनि गर देन मेक सर पेन्ट र लुब्रिकेन्टबाट चाहिँ क्वेशन नै आउँदैन असेसमेन्टमा ओन्ली एसेसमेन्टको नोटिस हेर्छको लागि भने आई थिंक यू हैव received notice then in notice then only for assessment environment chemistry means that include air water and soil not ionic polymer not paint not lubricant clearly मैले भन्ने question may be asked from water portion air portion and soil portion यसका एकदम चाहिँ नि एकदम कोर्स कम छ राम्रोसँग पढौँ then I think all of you are good and talented. Then I expect good mark from assessment. और के छ भन्नु सुन्नु म यो 1 आवर पछि म चाहिँ क्वेशन हालिन्छु है यो लास्ट सेमेस्टरमा आएको क्वेशन चाहिँ हालिन्छु म अस्ति पनि हाल्सकेँ अहिले पनि के भने अस्तिको ब्याग फेरि अरु क्वेशन पनि मैले हालेछु है त्यो क्वेशन चाहिँ नि आफ्टर 1 hour then I will upload in file then you can download from file ल थ्यांक यू है नेक्स्ट टाइम चाहिँ आउनु म if you need then I will come है नेक्स्ट Thursday if you need I will come if don't need then okay I will take rest thank you. Thank you, sir. Any problem, sir? If any problem, then you just consult CR and